कि लगत सङ्कलनमा, तथ्याङ्क सङ्कलनमा सादेश राम्रो ध्यान पुर्याउनु पऱ्यो। जनप्रतिनिधिहरूले सबै मान्छेहरूको पहिचान गरेर सही ढङ्गबाट तथ्याङ्कहरू आउनु पऱ्यो र सही ठाउँमा राहत पुग्नु पऱ्यो। अहिले पहिलो चरणमा राहत वितरण कार्य अहिले भइसकेको छ, अब दोस्रो चरणमा पनि राहत हामीले पुर्याउनु पर्ने हुन्छ। र हामीले प्रष्ट रूपमा भनेका छौँ कि पहिलो चरणमा स्थानीय तहहरूले वितरण सुरु गर्ने, सम्पूर्ण जवाबदेही र जिम्मेवारी स्थानीय तह नै हुनुपर्ने। जब यो फुड ब्याङ्कहरू अब चाहिँ रीतिने अवस्था आउँछ, स्थानीय मतलब चाहिँ पालिकाहरूको कोष रीतिने अवस्था आउँछ, तत्कालै आफूसँग भएको लगत र आवश्यक मतलब चाहिँ राहतका निम्ति चाहिँ स्थानीय तहहरूलाई प्रदेश समक्ष चाहिँ प्रस्ताव गर्न हामीले भनेका छौँ। सोही बमोजिम नै प्रदेश सरकार चाहिँ एकदम तयारी अवस्थामा छ र हामी छिट्टै नै स्थानीय पालिकाहरूको कोषमा हामी बजेट पठाउने काम गर्छौँ। त्यहाँबाट चाहिँ यो सबै राहतको वितरण गर्ने कामहरूलाई चाहिँ हामी चाहिँ नियमित रूपमा चाहिँ व्यवस्थित गर्छौँ। अहिले समग्र यो प्रदेशकै सीमाको कुराहरू, सुरक्षाका कुराहरू छन्, अनि अर्को यो लकडाउन उल्लङ्घनका कुराहरू पनि छन्। यसलाई यो अलिक सुरक्षित कसरी बनाउने र अर्को स्वास्थ्यको कुराहरूमा पनि प्रदेश सरकारले बनाएका योजनाहरू के छ? कोरोना भाइरससँग हामीले सङ्घर्ष गर्नको निम्ति, यसबाट सुरक्षित हुनको निम्ति एकमात्र उपाय लकडाउन नै हो र लकडाउनमा चाहिँ हामीले पालना गर्नुपर्ने नियमहरू, अनुशासनहरू हामीले सबैले पालना गर्ने कुरा नै हो। त्यसो हुँदाखेरि लकडाउनलाई यो प्रदेशमा हामीले सफल तुल्याउनुपर्छ, सबैले चाहिँ यसको पालना गर्नुपर्छ। हामीले आह्वान पनि गरिरहेका छौँ, जनचेतनामूलक कार्यक्रमहरू हामीले रेडियोको माध्यमबाट, टेलिभिजनको माध्यमबाट, अनलाइनहरूको माध्यमबाट पनि हामीले व्यापक रूपमा चाहिँ प्रचार प्रसारहरू चाहिँ गर्ने काम हामीले चाहिँ गरिरहेका छौँ। सँगसँगै अब सबै राजनीतिक दलहरू, सबै स्थानीय पालिकाहरू, नेपाली सेना लगायत सबै सुरक्षा निकायहरू समेत यो अभियानमा चाहिँ अहोरात खटिरहनु भएको छ, हामी चाहिँ खटिरहेका छौँ। हामीलाई केही जोखिमहरू छ नै, किनभने सीमा, खुला सीमा नआएका कारणले गर्दाखेरि एउटा ओपन मतलब जुन खालको बोर्डर छ, जहाँबाट चाहिँ थुप्रै अब लाखौँको संख्यामा चाहिँ छिमेकी मुलुक भारतबाट चाहिँ हाम्रो नेपालीहरू प्रवेश गरेको अवस्था छ। त्यसो हुनाले हामी हाई रिस्कमा छौँ, यो प्रदेश हाई रिस्कमा छ। अहिलेसम्म सङ्क्रमण देखा परेको छैन, यो राम्रो कुरा हो, तर हामी एकदमै उच्च जोखिममा छौँ। त्यो कुरालाई चाहिँ हेक्का राखेर हामी तीव्र गतिमा चाहिँ ठुलो सङ्ख्यामा चाहिँ यो स्वाब परीक्षणको एउटा तयारी पनि हामी गरिरहेका छौँ। आज मात्रै हामी अब हेलिकप्टरको माध्यमबाट भोलिबाट विराटनगरबाट सञ्चालन हुने गरिकन ल्याबको सामानहरू हामी चाहिँ झिकाइराखेका छौँ र आज रातिसम्ममा टेक्निसियन सहितले जडान गरिसकेपछि भोलिबाट 90-100 हाराहारीमा विराटनगरबाट चाहिँ परीक्षणको काम सुरु हुन्छ। हामीले ऱ्यापिड मतलब चाहिँ टेस्टको निम्ति आवश्यक किट्सहरू लगभग चाहिँ 5,000 मात्रामा हामीले झिकाइसकेका छौँ, त्यो प्राप्त गरिसकेका छौँ र अब हामी चाहिँ त्यो एउटा ऱ्यापिड मतलब चाहिँ टेस्टको कामलाई पनि हामी अगाडि बढाउँछौँ। त्यसो हुँदाखेरि 5-7 दिनभित्रमा हामीले चाहिँ 5,000 चाहिँ सङ्ख्यामा हामीले परीक्षणको काम हामी कम्प्लिट गर्छौँ र हामी असाध्यै सावधानी अपनाउँछौँ। हामी सुरक्षा निकायहरूसँग पटक पटक हामी बैठक बसिरहेका छौँ। सीमाहरूलाई 100% लक गर्नको निम्ति हामीले सम्पूर्ण रूपमा हाम्रो चाहिँ नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी लगायतको चाहिँ सुरक्षा निकायलाई परिचालन गर्ने कुरा हामीले चाहिँ गरेका छौँ। यस प्रकार चाहिँ आवश्यक सजगता, सचेतनता र सावधानी अपनाएर हामी कोरोना भाइरस विरुद्ध चाहिँ जुधिराखेका छौँ। स्वास्थ्य केन्द्रहरूको विकास र अनि त्यसलाई सहयोग गर्ने कुराहरूमा अहिले स्वास्थ्य सामग्रीहरूको हामीलाई केही अभाव छ, त्यो चाहिँ स्वास्थ्य कर्मीहरूको, चिकित्सकहरूको चाहिँ सुरक्षासँग सम्बन्धित छ, त्यो पिपिए लगायतका चाहिँ सामग्रीहरू, तर केही मात्रामा भए पनि प्राप्त भएका चाहिँ सामग्रीहरूलाई पुर्याउने कामहरू हामी गरिरहेका छौँ। केही दिनभित्र नेपालमा ठुलो मात्रामा चाहिँ सामानहरू आइपुग्ने कुरा हामीलाई चाहिँ जानकारी त्यो भएको छ। हामी अब ती अत्यावश्यक सामग्रीहरू हामी आफै खरिद गर्छौँ र स्वास्थ्य कर्मीहरूको चाहिँ सुरक्षाको हामी जिम्मा लिन्छौँ। हामीले प्रदेश सरकारको तर्फबाट हामीले भनि नै सकेका छौँ कि कोरोना भाइरसको उपचारको क्रममा भोलि सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र निजामती क्षेत्र कर्मचारीहरू समेत यदि कोरोना मतलब चाहिँ सङ्क्रमण देखा परेर मृत्यु मतलब चाहिँ भएको चाहिँ अवस्थामा हामीले 50 लाख चाहिँ नगद हामीले चाहिँ राहत दिने कुरा पनि हामीले चाहिँ गरेका छौँ।
मृतकको चाहिँ परिवारलाई यो असाध्य हामीले चाहिँ गरेको एउटा महत्त्वपूर्ण चाहिँ निर्णय हो। त्यसो हुँदाखेरि हामी सबै कोरोना भाइरसको चाहिँ विरुद्धमा फ्रन्ट लाइनमा काम गर्ने स्वास्थ्यकर्मी सुरक्षाकर्मी सबैको बारेमा चाहिँ पूर्ण मतलब सुरक्षाको ग्यारेन्टी गर्ने कुरामा हामी संवेदनशील छौँ, हामी गम्भीर छौँ। त्यसै प्रकारको चाहिँ बन्दोबस्तका साथ हामी चाहिँ अगाडि बढिराखेका छौँ। मुख्यमन्त्रीज्यू, यो विदेशबाट भारतीय जुन नाका हुँदै जति आएको थिए नि यता प्रदेशमा, उनीहरूलाई हामीले प्रदेशले के गरिरहेछ ती सबै व्यक्तिहरूलाई? पहिचान भएका जतिलाई हामीले क्वारेन्टाइनमा राख्ने काम गरेका छौँ र उनीहरूको चाहिँ स्वास्थ्य परीक्षणको कामहरू भइराखेका छन्, स्वाब टेस्टका कामहरू चाहिँ भइराखेका छन्। लगभग तेस्रो मुलुकबाट आएका नेपालीहरूको सबैको जसोको चाहिँ पहिचान भइसकेको छ, स्वास्थ्य परीक्षण पनि भइसकेको छ, कुनै पनि प्रकारको समस्या अहिलेसम्म देखा परेको चाहिँ अवस्था छैन। त्यसपछि छिमेकी मुलुक भारतबाट आएको नेपालीहरूको सङ्ख्या धेरै ठुलो छ, धेरै ठुलो भएको हुनाले पहिचान गर्न पनि निकै गाह्रो भइराखेको छ। पहाडी जिल्लाहरूमा धेरै समस्या छैन, अहिले समस्या भनेको चाहिँ सुनसरी, झापा र मोरङमा नै प्रमुख रूपमा चाहिँ यो समस्या छ कि धेरैभन्दा धेरै ठुलो सङ्ख्या चाहिँ यिनै तिनवटा जिल्लाहरूमा चाहिँ आएर चाहिँ बसेको अवस्था छ। र हामीले आह्वान गरिरहेका छौँ कि अब सबै जो जो बाहिरबाट आउनुभएको छ तपाईँहरू आफै सचेत हुनुहोस्, आफै होम क्वारेन्टाइनमा बस्नुहोस्, सरकारले चाहिँ तयार गरेको चाहिँ क्वारेन्टाइनहरूमा बस्नुहोस्, स्वास्थ्य परीक्षण तपाईँहरूले गर्नुहोस् भन्ने कुरा चाहिँ हामीले आह्वान चाहिँ गरिराखेका छौँ। र क्रमशः हामी स्थानीय तहलाई हामीले जिम्मा दिएका छौँ कि सबै जो बाहिरबाट आएका छन् उनीहरूको चाहिँ पहिचान गर्ने, स्वास्थ्य परीक्षण गर्ने, क्वारेन्टाइनमा होम क्वारेन्टाइनमा राख्ने, क्वारेन्टाइनमा लिएर जाने, यी सबै कुराको चाहिँ जिम्मा चाहिँ हामीले स्थानीय तह अनि स्थानीय प्रशासन र सुरक्षाकर्मीहरूलाई हामीले दिएका छौँ। थ्याङ्क यू।